आज हामी बैंक रिकन्सिलिएसन स्टेटमेन्ट अथवा BRS को बारेमा डिस्कस गर्न गइरहेका छौँ। यसलाई सिक्न गइरहेका छौँ। र कक्षा 11 मा बैंक रिकन्सिलिएसन स्टेटमेन्टबाट हरेक वर्ष 6 नम्बरको न्युमेरिकल सोध्ने गर्छ। अब त्यो 6 मार्क्सको न्युमेरिकललाई जान्नुभन्दा अगाडि, हिसाबलाई जान्नुभन्दा अगाडि बैंक रिकन्सिलिएसन स्टेटमेन्ट भनेको के हो भन्ने कुरा जान्नु आवश्यक हुन्छ। र बैंक रिकन्सिलिएसन स्टेटमेन्ट के हो भनेर जान्नुभन्दा अगाडि हामी यो दुईवटा कुराहरू चाहिँ राम्रोसँग बुझ्नुपर्ने हुन्छ। अब तिनी दुईवटा पार्टहरूमा एउटा रहेको छ क्यास बुक र अर्को छ हाम्रो के त भन्दाखेरि पासबुक। जस्तो मानौ हरेक कम्पनीहरूले अथवा हरेक अर्गनाइजेसनहरूले आफूले चाहिँ फाइनेन्सियल ट्रान्जेक्सनहरू गर्छन्। फाइनेन्सियल ट्रान्जेक्सन भनेको मनी रिलेटेड ट्रान्जेक्सन अथवा जुन ट्रान्जेक्सनलाई मनीमा मेजर गर्न सकिन्छ, मनीमा एक्सप्रेस गर्न सकिन्छ, तिनी ट्रान्जेक्सनहरू नै के हुन् त भन्दाखेरि फाइनेन्सियल ट्रान्जेक्सन हुन्। र अहिलेको सिनारियोमा, अहिलेको कन्डिसनमा के हुन्छ त भन्दाखेरि धेरैजसो अर्गनाइजेसन, धेरैजसो संस्थाहरू, धेरैजसो कम्पनीहरूले के गर्छ त भन्दाखेरि आफ्ना आफ्ना हरेक कारोबारहरूलाई, आफ्ना फाइनेन्सियल ट्रान्जेक्सनहरूलाई ब्याङ्कको थ्रु चाहिँ गर्ने गर्छ। र ब्याङ्कको थ्रु गर्दाखेरि त्यहाँ दुईवटा पार्टीहरू चाहिँ इन्भल्भ हुन्छ, अथवा एउटा भनेको पर्सन अथवा कम्पनी, एउटा कम्पनी इन्भल्भ हुन्छ, अर्को चाहिँ त्योसँग सँगसँगै के हुन्छ त भन्दाखेरि ब्याङ्क इन्भल्भ भइरहेको हुन्छ। जस्तो मानौ एबिसी भन्ने कम्पनी छ, एबिसी कम्पनी छ। अब एबिसी कम्पनीको ब्याङ्कमा खाता हुन्छ, एबिसी कम्पनी छ, एबिसी कम्पनीको के हुन्छ ब्याङ्कमा खाता हुन्छ र त्यही ब्याङ्क खाताबाट उसले आफ्नो फाइनेन्सियल ट्रान्जेक्सनहरू कन्डक्ट गरिरहेको हुन्छ अथवा सञ्चालन गरिरहेको हुन्छ, पेमेन्ट गर्ने कामहरू, डिपोजिटका कामहरू गरिराखेको हुन्छ। अनि त्यसैले जस्तो मानौ मैले एउटा इक्जाम्पल लिएँ, एबिसी भन्ने कम्पनीले जतिखेर ब्याङ्कमा ब्यालेन्स राख्छ, सपोज मानौ एबिसी कम्पनीले ब्याङ्कमा 5 लाख रुपिस चाहिँ डिपोजिट गरेको छ, ब्याङ्कमा 5 लाख रुपियाँ राख्छ भने उसले आफूले के गर्छ त भन्दाखेरि मैले ब्याङ्कमा यति पैसा राखेको छु अथवा मैले ब्याङ्कबाट यति पैसा निकालेँ, मेरो ब्याङ्कमा चाहिँ फलानाले यति रुपियाँ राखिदिएको छ, मलाई ब्याङ्कबाट यति ब्याज आयो अथवा मैले ब्याङ्कमा यति ब्याज तिरेँ भन्ने जस्ता विभिन्न कारोबारहरूलाई रेकर्ड राख्नका लागि क्यास बुक मेन्टेन गरेको हुन्छ। अथवा सरल भाषामा भन्नुपर्दा ब्याङ्क अथवा क्याससँग सम्बन्धित कारोबारहरूलाई अथवा ब्याङ्किङ कारोबारहरूलाई रेकर्ड राख्नका लागि के गर्छ त भन्दाखेरि ब्याङ्क क्यास बुक चाहिँ मेन्टेन गरेको हुन्छ। मैले एकचोटि फेरि रिपिट गरेँ, ब्याङ्कसँग रिलेटेड ट्रान्जेक्सनहरूलाई रेकर्ड राख्नका लागि ब्याङ्क क्यास बुक मेन्टेन गरेको हुन्छ, जसमा चाहिँ ब्याङ्कसँग सम्बन्धित कारोबारहरू अथवा ब्याङ्कबाट हुने गरेका सबै कारोबारहरूलाई चाहिँ देखाउने गरिन्छ। भने त्यस्तै गरी यदि एबिसी कम्पनीले यो ब्याङ्कमा खाता खोल्छ भने ब्याङ्कले पनि फलानु कम्पनीको यति यति कारोबारहरू छ अथवा फलानु कम्पनीले यति पैसा हाम्रो ब्याङ्कमा डिपोजिट गरेको छ, यति पैसा निकाल्यो, त्यो कम्पनीले यति इन्ट्रेस्ट अर्न गर्यो, त्यो कम्पनीबाट हामीले यति इन्ट्रेस्ट चाहिँ चार्ज गरियो अथवा यति चाहिँ कमिसन चार्ज गरियो अथवा यस्तो यस्तो खर्चहरू चाहिँ पेमेन्ट गरियो भनेर रेकर्ड राख्नका लागि ब्याङ्कले चाहिँ के गरेको हुन्छ त भन्दाखेरि पासबुक मेन्टेन गरेको हुन्छ। जस्तो मान्नुहोस् एबिसी कम्पनीले जब ब्याङ्कमा 5 लाख रुपियाँ डिपोजिट गर्छ, सुरुमा 5 लाख रुपियाँ राख्छ भने अब एबिसी कम्पनीले आफ्नो खातामा अथवा आफूसँग के हुन्छ क्यास बुक हुन्छ, क्यास बुकमा के गर्छ त भन्दाखेरि 5 लाख रुपिस चाहिँ ब्यालेन्स देखाउँछ। भने त्यसै गरी अब ब्याङ्कले पनि के गर्छ त भन्दाखेरि एबिसी कम्पनीले हाम्रो खातामा के अरे हाम्रो ब्याङ्कमा 5 लाख रुपियाँ डिपोजिट गरेको छ अथवा हाम्रो ब्याङ्कमा एबिसी कम्पनीको 5 लाख रुपियाँ चाहिँ छ, हामीले 5 लाख रुपियाँ एबिसी कम्पनीको राखिदिएका छौँ अथवा हामीले चाहिँ एसेट डिपोजिट एसेट गरेका छौँ भनेर चाहिँ रेकर्ड मेन्टेन गरेको हुन्छ। अनि त्यसै गरी मानौ अब फेरि एबिसी कम्पनीलाई पैसाको खाँचो परे, उसले के गर्छ, सपोज गरौँ 50,000 ब्याङ्कबाट निकाल्न गइरहेको, त्यसको लागि के गर्छ चेक, तपाईँले चेक देख्नुभएकै छ, चेकमा चाहिँ कति एमाउन्ट हो, कसको नाममा चाहिँ इस्यु गर्ने हो, चेकमा एमाउन्टहरू लेख्छ, नेमहरू लेख्छ र ब्याङ्कमा सेन्ड गर्छ, इस्यु गरिदिन्छ। इस्यु गरिसकेपछि क्यास बुकबाट जति एमाउन्ट बराबरको चेक इस्यु गरेको त्यति एमाउन्ट चाहिँ के गर्छ त भन्दाखेरि लेस गर्छ। अनि त्यो चेक लिएर जाने मान्छे ब्याङ्कमा जान्छ, ब्याङ्कमा गइसकेपछि ब्याङ्कले पनि के गर्छ 50,000 बराबरको एमाउन्ट चाहिँ जसले चाहिँ चेक लिएर आएको उसलाई चाहिँ दिन्छ। अनि त्यसपछि आएर ब्याङ्क खाताबाट अथवा पासबुकबाट 50,000 घटाइदिन्छ। अब के देखिन्छ, क्यास बुकमा 4,50,000 ब्यालेन्स देखिन्छ। अनि त्यसै गरी पासबुकमा पनि के गर्छ त भन्दाखेरि 4,50,000 रुपियाँ चाहिँ ब्यालेन्स देखिरहेको हुन्छ। अनि त्यसै गरी फेरि केही समयपछि
अब एबिसी कम्पनीले फेरि पैसा आउँछ उसँग, विभिन्न सेल्सहरू गर्छ अथवा अरू विभिन्न ट्रान्जेक्सनहरूबाट उसँग इन्कम चाहिँ जेनेरेसन हुनसक्छ। इन्कम जेनेरेट भयो भने त्यतिखेर के गर्छ, त्यो इन्कमलाई चाहिँ फेरि ब्याङ्कमा लगेर डिपोजिट गर्छ। सपोज गरौँ 2 लाख रुपिस चाहिँ अब उसले चाहिँ ब्याङ्कमा लगेर डिपोजिट गर्दैछ भने अब उसले क्यास बुकमा के गर्छ, पहिला सुरुमा हाम्रो 5 लाख रुपियाँ थियो, त्यसमध्येबाट हामी 50,000 झिक्यौँ। 50,000 झिकिसकेपछि अब 4,50,000 ब्यालेन्स छ। 4,50,000 मा अहिले चाहिँ 2 लाख रुपियाँ डिपोजिट गर्दैछौँ भनेपछि अब हाम्रो ब्यालेन्स ब्याङ्कमा 6,50,000 भयो भने चाहिँ आफ्नो हिसाबले एउटा बुक क्यास बुकमा रेकर्ड राखेको हुन्छ अथवा रेकर्ड मेन्टेन गरेको हुन्छ। त्यस्तै गरी पासबुकले पनि के गर्छ त भन्दाखेरि एबिसी कम्पनीले सुरुमा 5 लाख रुपियाँ लिएर आएको थियो, त्यसपछि 50,000 झिक्यो र अब उसको ब्यालेन्स चाहिँ 4,50,000 छ। अब 4,50,000 मध्येमा फेरि उसले के गर्यो भन्दाखेरि 2 लाख रुपियाँ डिपोजिट गर्यो भने अब उसको हाम्रो ब्याङ्कमा उसको चाहिँ 6,50,000 रुपियाँ छ है भनेर चाहिँ पासबुकमा रेकर्ड राख्ने काम गरिरहेको हुन्छ। यसरी के हुन्छ त भन्दाखेरि क्यास बुकमा जति ब्यालेन्स देखिरहेको हुन्छ पासबुकमा पनि त्यति ब्यालेन्स नै देखिनु पर्ने हुन्छ। क्यास बुकमा जति ब्यालेन्स देखिरहेको हुन्छ पासबुकमा पनि त्यति नै ब्यालेन्स देखिनु पर्ने हुन्छ। तर केही त्यस्ता रिजनहरू छन्, केही त्यस्ता कारणहरू छन् जुन कारणले गर्दा के छ त भन्दाखेरि क्यास बुकले देखाउने ब्यालेन्स र पासबुकले देखाउने ब्यालेन्समा के आउँछ, डेभिएसन आउँछ, फरक पर्छ, डिफरेन्स हुन्छ। यो दुईटा ब्यालेन्स चाहिँ डिफरेन्स हुन जान्छ र त्यस्तो डिफरेन्स किन भयो त, जस्तो डिफरेन्स त नहुनु पर्ने हो। यहाँ हामीले जति पैसा ब्याङ्कमा राखेका छौँ त्यति नै रेकर्ड राखेको हुन्छ, ब्याङ्कले पनि त्यति नै पैसा हामीले चाहिँ एक्सेप्ट गरियो भनेर रेकर्ड राख्नुपर्छ। तपाईँले एउटा कुरा के बुझ्नुहोस् भन्दाखेरि जस्तो मैले राम भन्ने मान्छेलाई 50,000 दिएँ भने, जस्तो मैले रामलाई 50,000 दिएँ भन्ने भए जस्तै रामले पनि मैले फलानाबाट 50,000 पाएँ भन्ने हुनु पर्यो नि त। जस्तो मैले दिने मान्छेले 50,000 दिइसकेपछि पाउनेले पनि 50,000 नै पाउने हो। त्यस्तै यहाँ जब अब कम्पनीले जब ब्याङ्कमा डिपोजिट गर्छ, 5 लाख डिपोजिट गर्छ भने पासबुकमा पनि 5 लाख रुपियाँ देखिन पर्यो। फेरि 50,000 निकाल्ने बित्तिकै पासबुकबाट पनि 50,000 घट्न पर्यो, 4,50,000 ब्यालेन्स देखिने भयो। अनि त्यसपछि फेरि आएर के गर्छ, 2 लाख रुपियाँ फेरि डिपोजिट गर्छ भने अब क्यास बुकमा 6,50,000 देखियो भने पासबुकमा पनि के हुन्छ त भन्दाखेरि 6,50,000 नै देखिनु पर्ने हुन्छ। अथवा क्यास बुक र पासबुकले देखाउने ब्यालेन्स जहिले पनि बराबर हुनुपर्छ। अथवा ब्याङ्क कम्पनी अथवा पर्सनसँग हुने क्यास बुकले देखाउने ब्यालेन्स र ब्याङ्कसँग हुने पासबुकले देखाउने ब्यालेन्स जहिले पनि बराबर हुनुपर्ने हुन्छ। तर केही त्यस्ता रिजनहरू छन्, केही त्यस्ता कारणहरू छन् जुन कारणले गर्दा यो ब्यालेन्स र यो ब्यालेन्स चाहिँ फरक पर्न जान्छ अथवा यो दुईटा ब्यालेन्स चाहिँ फरक देखिन्छन्, डिफरेन्स हुन जान्छन्। त्यस्तो अवस्थामा किन दुईटा ब्यालेन्स फरक पर्यो त, के कारणले गर्दा क्यास बुक र पासबुकले चाहिँ ब्यालेन्स फरक देखाए त भनेर तिनी रिजनहरू चाहिँ फाइन्ड आउट गर्ने र दुईटाको ब्यालेन्सलाई करेक्सन गर्नका लागि जुन स्टेटमेन्ट तयार गरिन्छ त्यो नै के हो त भन्दाखेरि ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट हो। त्यसैले हामी के भन्न सक्छौँ त भन्दाखेरि ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट इज द स्टेटमेन्ट द्याट इज प्रिपेयर्ड टु रेकन्साइल भनेको मिलान गर्नु अथवा मिलाउनु, to reconcile the balances shown by the cash book and passbook by finding the causes of differences between the two balances। अथवा क्याश बुक को ब्यालेन्स र पासबुक को ब्यालेन्स को बीचमा फरक पर्नुका कारणहरू पत्ता लगाएर त्यो फरकलाई मिलाउनका लागि अथवा त्यसलाई मिलान गर्नका लागि, एडजस्ट गर्नका लागि जुन स्टेटमेन्ट तयार गरिन्छ त्यो नै के हो त भन्दाखेरि ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट हो। त्यसैले हामी के भन्न सक्छौँ त भन्दाखेरि ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट इज द स्टेटमेन्ट which is prepared to reconcile the balances between passbook and cash book by identifying the causes of differences between cash book and passbook balances। क्याश बुक र पासबुकले देखाएको ब्यालेन्सको फरकका कारणहरूलाई फाइन्ड आउट गरी अनि त्यसलाई चाहिँ करेक्सन गर्नका लागि जुन स्टेटमेन्ट तयार गरिन्छ त्यो स्टेटमेन्ट नै के हो त भन्दाखेरि ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट हो। अब यो जस्तो क्याश बुक र पासबुकको ब्यालेन्स किन फरक पर्छ, यसका केही रिजनहरू छन्। तपाईहरूले जब तिनी रिजनहरूलाई बुझ्न सक्नुहुन्छ तब मात्र यसको हिसाब चाहिँ क्लियर हुन्छ। त्यसैले क्याश बुक र पासबुकको ब्यालेन्सलाई डिफ्रेन्सिएट गर्ने अथवा ब्यालेन्सलाई फरक गराउने अथवा क्याश बुकले देखाउने ब्यालेन्स र पासबुकले देखाउने ब्यालेन्समा फरक देखिनुका रिजनहरू के हुन् त, अब तिनीहरूको बारेमा डिस्कस गरौँ। अब
रिजन अफ डिसएग्रिमेन्ट बिट्विन क्यास बुक एन्ड पासबुक ब्यालेन्सेस, अथवा क्यास बुक र पासबुकको ब्यालेन्स चाहिँ डिसएग्री हुनु अथवा ब्यालेन्स चाहिँ नमिल्नुका कारणहरूका बारेमा हामी डिस्कस गर्छौँ। यदि तपाईँहरूले यो रिजनहरू बुझ्नुभयो भने ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट तपाईँहरूको लागि गाह्रो हुँदैन। मेन कुरा के हो त भन्दाखेरि तपाईँको हिसाब नमिल्नुको रिजन थाहा पाउनुभयो भने त्यसको जस्तो तपाईँलाई कुन रोग लागेको छ भन्ने थाहा पाइयो भने त्यसको ट्रिटमेन्ट गर्न सजिलो हुन्छ नि। भने जस्तै यदि तपाईँले क्यास बुक र पासबुकको ब्यालेन्स डिफर गर्नुको कारण अथवा डिसएग्री हुनुको कारण पत्ता लगाउन सक्नुभयो भने, बुझ्न सक्नुभयो भने त्यतिखेर के हुन्छ त भन्दाखेरि क्यास बुक यो के अरे ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट बनाउन केही पनि गाह्रो हुँदैन। त्यसैले सबभन्दा पहिला यो क्यास बुक र पासबुकको ब्यालेन्स डिसएग्री हुनुका कारणहरूलाई बुझ्ने कोसिस गरौँ। नम्बर 1 मा छ चेक इस्युड ड्रन बट नट प्रेजेन्टेड फर, अथवा बट नट प्रेजेन्टेड फर पेमेन्ट पनि भन्न सक्छ, अथवा कहिलेकाहीँ बट नट इन क्यास पनि भन्न सक्छ। अब यसको मिनिङ के त भन्दाखेरि चेक इस्युड अथवा ड्रन, चेक इस्युड ड्रन बट नट प्रेजेन्टेड फर पेमेन्ट अथवा बट नट इन क्यास। यदि तपाईँको क्वेसनमा यस्तो छ भने यसले के कुरालाई इन्डिकेट गरिरहेको हुन्छ त भन्दाखेरि कम्पनीले क्यास बुकबाट चेक इस्यु गर्नु भनेको चाहिँ पैसा निकाल्नका लागि चेक काटेर दिनु हो। चेक इस्यु गर्नु भनेको अथवा चेक ड्रन गर्नु भनेको पैसा ब्याङ्कबाट पैसा निकाल्नका लागि चेक काटेर चेकमा नाम लेखेर अथवा सिग्नेचर गरेर चाहिँ कुनै अर्को पर्सनलाई चाहिँ दिनु हो। त्यतिखेर कम्पनीले के गरे हुन्छ, मैले अघि पनि भनिहालेँ, कम्पनीसँग क्यास बुक हुन्छ, कम्पनीसँग क्यास बुक हुन्छ, क्यास बुक हुन्छ र ब्याङ्कसँग के हुन्छ, पासबुक हुन्छ। कम्पनीसँग क्यास बुक हुन्छ, ब्याङ्कसँग पासबुक हुन्छ। यदि कम्पनीले चेक इस्यु गर्छ, जस्तो मानौ 20,000 बराबरको चेक इस्यु गर्यो भने -20,000 गरेर चाहिँ पठाउँछ कि भने। अब तर के भएन त भन्दाखेरि बट नट प्रेजेन्टेड फर पेमेन्ट, अथवा जसले चेक लिएर गएको हो त्यो चाहिँ ब्याङ्कमा प्रेजेन्ट भएन। यसको मतलब क्यास बुकले अब 20,000 ब्यालेन्स कम देखाउने भयो, तर पासबुकमा ब्यालेन्स के हुने भयो त भन्दाखेरि पहिला जे थियो त्यति नै हुने भयो कि। जस्तो मानौ अघि मैले एउटा इक्जाम्पलमा लिएँ, सुरुमा जस्तो क्यास बुक अनि पासबुक, सुरुमा 5 लाख रुपियाँ चाहिँ डिपोजिट गरेको थियो कम्पनीले, अनि ब्याङ्कले पनि 5 लाख रुपियाँ भनेर चाहिँ देखाएको थियो। अब मान्नुहोस् चेक इस्यु गरियो, 20,000 को चेक इस्यु गरियो। चेक इस्यु भनेको चेक ब्याङ्कबाट पैसा निकाल्नका लागि चेक लेखेर पठाउनु हो। अब चेक इस्यु गर्न साथ क्यास बुकमा अब के गरिन्छ त भन्दाखेरि -20,000 गरिन्छ, अथवा क्यास बुकले ब्यालेन्स गरेर देखाउँछ 4,80,000 चाहिँ ब्यालेन्स देखाउँछ। तर बट नट प्रेजेन्टेड फर पेमेन्ट भनेको छ, तर जसले चाहिँ चेक लिएर गएको हो, जो चाहिँ चेक लिएर ब्याङ्कमा जान लागेको मान्छे हो, त्यो चाहिँ ब्याङ्कमा प्रेजेन्ट नै भएन, अथवा ऊ ब्याङ्कमा नै गएन भने त अब ब्याङ्कबाट त ब्यालेन्स घट्दैन नि। ब्याङ्कले कति देखाउँछ ब्यालेन्स, त्यही 5 लाख नै देखाइरहेको हुन्छ। यसरी पनि के हुन्छ त, यो एउटा के हो त, एउटा रिजन हो। जस्तो क्यास बुक र पासबुकले ब्यालेन्स फरक देखाउनुको विभिन्न रिजनहरू मध्ये यो एउटा रिजन हो। मैले फेरि एकचोटि यसलाई रिक्याप गरेँ, चेक इस्यु गरियो अथवा क्यास बुकबाट ब्यालेन्स घटाइयो, क्यास बुकको ब्यालेन्स कम भइसक्यो, तर जसले चाहिँ चेक लिएर गएको त्यो मान्छे चाहिँ ब्याङ्कमा प्रेजेन्ट भएन, ब्याङ्कमा गएन भने त्यतिखेर ब्याङ्कको ब्यालेन्स चाहिँ घट्ने भएन। ब्याङ्कले चाहिँ पासबुकले चाहिँ जस्तो ब्याङ्कसँग पासबुक हुन्छ, कम्पनीसँग क्यास बुक हुन्छ, यो कुरा तपाईँले बुझ्नुपर्छ। कम्पनीसँग क्यास बुक हुन्छ, ब्याङ्कसँग पासबुक हुन्छ। अब चेक इस्यु गर्ने बित्तिकै के हुन्छ, कम्पनीसँग भएको क्यास बुकले ब्यालेन्स कम देखाउने भयो, ब्यालेन्स घट्ने भयो, तर पासबुकको ब्यालेन्स चाहिँ के हुन्छ त भन्दाखेरि एज इट इज रहने भयो कि, पासबुकको ब्यालेन्स चाहिँ लेस हुँदैन। त्यसै गरी अब नम्बर 2 मा भनेको छ चेक पेड और डिपोजिटेड बट नट कलेक्टेड एन्ड क्रेडिटेड बाई ब्याङ्क। पहिला यसलाई बुझौँ। जस्तो मानौ हामी क्यास बुक र पासबुकमा 5 लाख रुपियाँ ब्यालेन्स छ भनेर चाहिँ एज्युम गरेका छौँ। यो इनिसियल फेजको कुरा हो। सुरुको फेजमा दुईटै क्यास बुक र पासबुकले चाहिँ ब्यालेन्स बराबर देखाइरहेछ। अब मानौ के त, चेक पेड अथवा डिपोजिटेड इन्टु ब्याङ्क बट नट कलेक्टेड एन्ड क्रेडिटेड बाई ब्याङ्क। चेक पेड अथवा डिपोजिटेड भनेको ब्याङ्कमा चेक जम्मा गर्न पठाइयो। चेक जम्मा गर्न पठाउने, सपोज गरौँ 50,000 बराबरको चेक जम्मा गर्न पठाइयो। यदि जम्मा गर्न पठाइयो भने हामी के गर्छौँ, क्यास बुकमा प्लस 50,000 भनेर चाहिँ लेख्छौँ। यसको मतलब क्यास बुकले ब्यालेन्स गरेर देखाउँछ 5,50,000,
तर के भएन त भन्दाखेरि बट नट कलेक्टेड एन्ड क्रेडिटेड बाई ब्याङ्क भनेको ब्याङ्कले चाहिँ कलेक्सन गर्दिएन अथवा कलेक्सन नगर्नुका त विभिन्न रिजनहरू हुन सक्छन्। जस्तो हामीले जुन चेक जम्मा गर्न पठाइयो त्यो ब्याङ्कमा डिपोजिट नहुनुका विभिन्न रिजनहरू हुन सक्छन्। जस्तो चेकमा जसको हामीले चेक लिएर गएका हौँ त्यसमा चाहिँ सफिसियन्ट ब्यालेन्स नभएको केस हुनसक्छ, अथवा सिग्नेचर म्याचिङ नभएको केस हुनसक्छ, अथवा चेक चाहिँ टियर भएको केस हुनसक्छ, अथवा डबल राइटिङ भएको केस हुनसक्छ। विभिन्न कारणहरूले गर्दाखेरि चेक चाहिँ एक्सेप्ट नहुन सक्छ। त्यस्तो केसमा के हुने भयो त भन्दाखेरि क्यास बुकले ब्यालेन्स बढी देखाउने भयो। जस्तो चेक डिपोजिट गर्ने बित्तिकै हामी के गर्छौँ, क्यास बुकमा पहिला 5 लाख रुपियाँ थियो, अब 50,000 डिपोजिट गर्न पठाइयो भने प्लस 50,000 गर्छौँ र क्यास बुकले ब्यालेन्स 5,50,000 देखाउँछ। तर पासबुकमा के हुन्छ, यदि ब्याङ्कले एक्सेप्ट गरेन अथवा डिपोजिट गरेन भने पासबुकले ब्यालेन्स चाहिँ त्यही 5 लाख रुपियाँ मात्रै देखाइरहेको हुन्छ। यसरी क्यास बुक र पासबुकले देखाउने ब्यालेन्समा के हुन्छ त भन्दाखेरि डिफरेन्स आउँछ अथवा फरक पर्छ, अथवा यी दुईटाको ब्यालेन्समा डिसएग्रिमेन्ट आउँछ। यो के हो त भन्दाखेरि सेकेन्ड रिजन अफ डिसएग्रिमेन्ट बिट्विन क्यास बुक एन्ड पासबुक ब्यालेन्सेस हो। अब त्यसै गरी अब थर्डको लागि मैले यसलाई इरेज गरेँ। नम्बर थर्डमा जाउँ। थर्ड नम्बरमा इन्ट्रेस्ट कलेक्टेड एन्ड क्रेडिटेड बाई ब्याङ्क बट नट इन्टर्ड इन क्यास बुक। यदि हामीले ब्याङ्कमा पैसा राखेको छौँ भने ब्याङ्कले त ब्याज दिन्छ नि त। यदि हामीले ब्याङ्कमा पैसा जम्मा गरेको छौँ भने त्यसमा हामीले ब्याज दिन्छ, र यदि हामीले ब्याङ्कबाट लोन लिएको छौँ भने हामीले ब्याज तिर्नुपर्छ, र ब्याङ्कमा यदि हामीले पैसा राखेको छौँ भने त्यसबाट हामीले के त भन्दाखेरि ब्याज पाउँछौँ। यसले भन्न खोजेको के त भन्दाखेरि इन्ट्रेस्ट कलेक्टेड अथवा क्रेडिटेड बाई ब्याङ्क बट नट इन्टर्ड इन क्यास बुक। हामीले ब्याङ्कमा राखेको ब्यालेन्समा ब्याङ्कले ब्याज दियो भन्न खोजेको हो। क्रेडिटेड भनेको हाम्रो खातामा क्रेडिट गर्यो अथवा प्लस गर्यो भनेको, कलेक्टेड अथवा क्रेडिटेड भन्नुको मिनिङ सेम नै हो। ब्याङ्कले हाम्रो खातामा पैसा जम्मा गरिदियो किन त भन्दाखेरि इन्ट्रेस्ट बापत अथवा ब्याज बापत हाम्रो खातामा पैसा जम्मा गर्छ। सपोज गरौँ हामीले 5 लाख रुपियाँ ब्याङ्कमा राखेका थियौँ, अब चाहिँ हाम्रो खातामा 5,000 चाहिँ के गरिदियो त भन्दाखेरि जम्मा गरिदियो। तर के भयो, बट नट इन्टर इन क्यास बुक, यसको बारेमा क्यास बुकमा रेकर्ड गरिएको छैन भने यस्तो अवस्थामा पनि के हुन्छ त भन्दाखेरि क्यास बुकले 5 लाख रुपियाँ मात्रै ब्यालेन्स देखाइरहेको हुन्छ भने पासबुकले कति देखाउँछ, 5,05,000 चाहिँ ब्यालेन्स देखाइरहेको हुन्छ। यसरी पनि क्यास बुक र पासबुकले देखाउने ब्यालेन्समा डेभिएसन अथवा फरक परिरहेको हुन्छ। नम्बर 3। अनि त्यसै अब नम्बर 4 नम्बरमा बैंक चार्जेस कमिसन एन्ड इन्ट्रेस्ट अन ओभरड्राफ्ट। ओभरड्राफ्ट भनेको सर्ट टर्म लोन हो अथवा विदिन 1 इयर पे गर्नुपर्ने लोन नै के हो, ओभरड्राफ्ट। ओडी भन्दा चाहिँ छुट्टै हुन्छ यो लोन। डेबिटेड अथवा चार्ज बाई ब्याङ्क बट नट इन्टर इन क्यास बुक। अघि 3 नम्बरमा भने जस्तै 3 नम्बरमा के भएको थियो त भन्दाखेरि यदि हामीले ब्याङ्कमा पैसा राखेको थियौँ भने ब्याङ्कले हामीलाई ब्याज दिन्छ। तर यदि हामीले ओडी बनाएको छौँ अथवा हामीले चाहिँ ओभरड्राफ्ट लिएको छौँ, लोन लिएका छौँ भने त्यस्तो केसमा के हुन्छ, हामीसँगबाट ब्याङ्कले ब्याज लिन्छ अथवा विभिन्न चार्जहरू चार्ज गर्न सक्छ अनि कमिसनहरू लिन सक्छ। यदि त्यसरी लिएको केसमा के हुन्छ, ब्याङ्कले पासबुकबाट ब्यालेन्स सपोज गरौँ 10,000 चाहिँ ब्यालेन्स गराइदियो। एउटा कुरा तपाईँले के बुझ्नुहोस् भन्दाखेरि डेबिटेड अथवा चार्ज, ब्याङ्कले डेबिट गर्यो अथवा चार्ज गर्यो भन्ने बित्तिकै पासबुकको ब्यालेन्स माइनस भइरहेछ अथवा पासबुकको ब्यालेन्स घटिरहेछ भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। बट नट इन्टर इन क्यास बुकमा इन्टर गरिएको छैन। यसको मतलब के भयो त भन्दाखेरि पासबुकमा पहिला 5 लाख रुपियाँ ब्यालेन्स थियो, 10,000 चाहिँ ब्याङ्कले चार्ज लिइदियो अथवा ब्याङ्कले कमिसन चार्ज गर्यो अथवा ब्याङ्कले इन्ट्रेस्ट अन ओभरड्राफ्टको ओभरड्राफ्टको इन्ट्रेस्ट चाहिँ चार्ज गर्यो। त्यतिखेर अब पासबुकले जम्मा ब्यालेन्स 4,90,000 देखाउने भयो भने हामीसँग के छ, पासबुक छ, क्यास बुक छ। क्यास बुकले ब्यालेन्स कति देखाउँछ त भन्दाखेरि पुरै 5 लाख नै देखाइरहेको हुन्छ। अब यसरी पनि के हुन्छ, क्यास बुक र पासबुकले देखाउने ब्यालेन्समा फरक परिरहेको हुन्छ। अब यो फरकलाई कसरी मिलाउने भन्ने कुरा चाहिँ म पछि गर्छु। अहिले तपाईँले मात्र के बुझ्नुहोस् त भन्दाखेरि क्यास बुक र पासबुक फरक पर्छ किन, कस्तो कारणले गर्दा क्यास बुक र पासबुकको ब्यालेन्स चाहिँ डिफरेन्स हुन्छ अथवा फरक पर्छ भन्ने कुरा मात्रै बुझ्नुहोस्। नम्बर 4 पनि कम्प्लिट भयो। अब त्यसै गरी नम्बर 5 नम्बरमा एक्सपेन्सेस डाइरेक्टली पेड बाई ब्याङ्क अन द बिहाफ अफ कस्टमर बट नट रेकर्डेड इन क्यास बुक। जस्तो हामीले चाहिँ के गर्न मिल्छ भन्दाखेरि
जस्तो पानीको बिलहरू, बिजुलीको बिलहरू, अनि त्यसै गरी इन्टरनेटका बिलहरू, इन्सुरेन्सलाई जस्तो ब्याङ्कबाट डाइरेक्टली पेमेन्ट गर्ने सिस्टम चाहिँ बनाउन मिल्छ। यदि त्यस्तो गराएको छ भने के गर्छ, ब्याङ्कले जतिखेर बिलहरू आउँछ त्यतिखेर हाम्रो के अरे बिलहरू पेमेन्ट गरिदिन्छ। जस्तो इन्सुरेन्सको जस्तो मानौँ 10,000को चाहिँ इन्सुरेन्स प्रत्येक महिनामा अथवा वर्षमा 10,000 बुझाउनु पर्ने थियो इन्सुरेन्स बापत भने अब ब्याङ्कले के गर्छ, पासबुकबाट ब्यालेन्स चाहिँ घटाइदिन्छ। उसले चाहिँ इन्सुरेन्सको पैसा बुझाइदिन्छ अनि पासबुकबाट ब्यालेन्स घटाउँछ। तर जबसम्म हामीलाई जानकारी हुँदैन तबसम्म हामीले क्यासबुकबाट त लेस गर्दैनौँ। यस्तो केसमा पनि के हुन्छ भन्दाखेरि अब क्यासबुकले पुरै 5 लाख रुपियाँ ब्यालेन्स देखाउने भयो, तर पासबुकले के गर्छ त भन्दाखेरि 4,90,000 अथवा 4,90,000 चाहिँ ब्यालेन्स देखाइरहेको हुन्छ। यसरी पनि यो रिजनले गर्दाखेरि पनि क्यासबुक र पासबुकले देखाउने ब्यालेन्स चाहिँ फरक पर्छ। मैले यसलाई फेरि एकचोटि रिपिट गरेँ। यदि हामीले ब्याङ्कबाट डाइरेक्टली पेमेन्ट गर्ने सिस्टम बनाएको छौँ भने त्यस्तो केसमा के हुन्छ त भन्दाखेरि ब्याङ्कले डाइरेक्टली हामीले तिर्नुपर्ने पैसाहरू तिर्दिन्छ र तिर्दिसकेपछि हाम्रो खाताबाट जति तिरेको त्यति एमाउन्ट चाहिँ घटाइदिन्छ। जस्तो मान्नुहोस् 10,000 इन्सुरेन्सको चाहिँ ब्याङ्कले तिर्दियो भने त्यतिखेर के गर्छ, हाम्रो त पहिला 5 लाख रुपियाँ ब्यालेन्स थियो, अब 5 लाखबाट 10,000 घटाइदिन्छ। अब ब्याङ्कमा कति देखिन्छ, ब्याङ्कमा गएर सोध्ने भने मेरो ब्यालेन्स कति छ भनेर सोध्ने भने तपाईँको ब्यालेन्स 4,90,000 छ भन्छ। तर अब यदि इन्सुरेन्सको एमाउन्ट पे गरेको कुरा हामीलाई जानकारी छैन भने त हाम्रो क्यासबुकले ब्यालेन्स देखाइरहेको हुन्छ, पुरै 5 लाख रुपियाँ देखाइरहेको हुन्छ। यो रिजनले गर्दाखेरि पनि के हुन्छ त भन्दाखेरि क्यासबुक र पासबुकले देखाउने ब्यालेन्समा फरक पर्छ। अनि त्यसै गरी नम्बर 6 मा इन्कम डाइरेक्टली कलेक्टेड डिपोजिटेड बाई कस्टमर बट नट रेकर्डेड इन क्यासबुक। हाम्रो कुनै कस्टमरले अथवा डेप्टर्सले हाम्रो खातामा डाइरेक्टली पैसा राखिदियो, खाता नम्बर त थाहा हुन्छ कस्टमरहरूलाई, डेप्टर्सहरूलाई। अनि त्यतिखेर के गर्छ त भन्दाखेरि उसले चाहिँ हाम्रो खातामा डाइरेक्टली पैसा राखिदियो भने अब ब्याङ्क जस्तो मान्नुहोस् तपाईँको बुवा चाहिँ विदेशमा हुनुहुन्छ, तपाईँले यहाँ ब्याङ्क एकाउन्ट खोल्नु भएको छ, बुवाले चाहिँ तपाईँको खातामा पैसा राखिदिनु भयो। अब बुवाले तपाईँलाई फोन गरेर भन्नुभएको छैन कि मैले यति पैसा पठाइदिएछु ब्यालेन्स चेक गर भनेर जबसम्म तपाईँलाई भन्नुहुन्न तबसम्म तपाईँलाई मेरो ब्याङ्कमा यति ब्यालेन्स छ भन्ने कुरा त थाहा हुँदैन। सुरुमा जति थियो त्यति नै छ भनेर चाहिँ बस्नुभएको हुन्छ। अब तपाईँको बुवाले फेरि ब्यालेन्स पठाइदिनु भने तपाईँको ब्याङ्कमा चाहिँ ब्यालेन्स बढिरहेको हुन्छ, तर तपाईँलाई चाहिँ मसँग ब्याङ्कमा यति मात्रै पैसा छ भन्ने चाहिँ भइरहेको हुन्छ। त्यस्तै जस्तो मानौँ कम्पनीले सुरुमा 5 लाख रुपियाँ डिपोजिट गरेको छ, अब कुनै कस्टमरले 50,000 डिपोजिट गरिदियो कि 50,000 कम्पनीको खातामा राखिदियो। अब ब्याङ्कले के गर्ने, खातामा राख्ने बित्तिकै ब्याङ्कमा चाहिँ 5,50,000 ब्यालेन्स देखियो, तर क्यासबुकमा यसको बारेमा जानकारी छैन भनेपछि क्यासबुकले जम्मा 5 लाख रुपियाँ ब्यालेन्स देखाइदिन्छ। यो पनि के हो त भन्दाखेरि एनदर रिजन अफ डिसएग्रिमेन्ट बिट्विन क्यासबुक एन्ड पासबुक ब्यालेन्सेस, अथवा क्यासबुक र पासबुकले ब्यालेन्स फरक देखाउनुको अर्को रिजन हो। नम्बर 6। अनि त्यसै गरी अब नम्बर 7 मा भनेको छ चेक डिपोजिटेड इन द ब्याङ्क बट डिसनर। जस्तो हामीलाई कुनै पार्टीले अथवा हामीले चाहिँ हाम्रो कुनै कस्टमरले के गर्यो त भन्दाखेरि हामीलाई चेक दियो र हामीलाई चेक दिने बित्तिकै हामी के गर्छौँ, क्यासबुकमा प्लस गर्छौँ। हामीलाई चेक पाउने बित्तिकै क्यासबुकमा प्लस गर्छौँ र ब्याङ्कमा डिपोजिट गर्न पठाउँछौँ। जस्तो मान्नुहोस् चेक डिपोजिटेड इन्टु ब्याङ्क बट डिसनर भन्ने छ। जस्तो हामीले चाहिँ 1 लाख बराबरको चेक पायौँ, 1 लाख बराबरको चेक पाउने बित्तिकै अब के गरियो त भन्दाखेरि प्लस 1 लाख भनेर चाहिँ क्यासबुकमा प्लस गरियो अनि त्यसपछि ब्याङ्कमा जम्मा गर्न पठाइयो। तर ब्याङ्कले चाहिँ के गर्दै डिसनर भनेको चाहिँ इनभ्यालिड भयो, चेक चाहिँ इनभ्यालिड भयो, अमान्य भयो अथवा बदर भयो भनौँ न। त्यस्तो भएको केसमा अब हाम्रो क्यासबुकले ब्यालेन्स 6 लाख देखाउने भयो, तर ब्याङ्कको पासबुकले कति देखाउँछ, जम्मा 5 लाख देखाउँछ। यो पनि अर्को के हो त भन्दाखेरि क्यासबुक र पासबुकले ब्यालेन्स फरक देखाउनुको अर्को रिजन हो। अनि त्यसै गरी नम्बर 8 नम्बरमा यो पनि 7 नम्बर भयो। अब 8 नम्बरमा डिसनर अफ बिल डिस्काउन्टेड विथ द ब्याङ्क। जस्तो यदि हामीले ब्याङ्कमा गएर कुनै बिल चाहिँ डिस्काउन्ट गरेका छौँ अथवा बिल साटेका छौँ, यसमा के हुन्छ भन्दाखेरि हामीले चाहिँ ब्याङ्कलाई बिल दिएका हुन्छौँ र ब्याङ्कले के गर्छ, हामीलाई पैसा दिएर पठाएको हुन्छ। जस्तो मान्नुहोस् 10,000 बराबर हामीले चाहिँ बिल चाहिँ डिस्काउन्ट गरेका थियौँ अथवा बिल चाहिँ एक्सचेन्ज गरेका थियौँ, साटेका थियौँ।
अनि पछि के भयो त भन्दाखेरि यदि त्यो बिल बराबरको एमाउन्ट ब्याङ्कले पेमेन्ट रिसिभ गर्न पाएन अथवा ब्याङ्कले त्यसको एमाउन्ट पाएन भने हाम्रो खाताबाट ब्यालेन्स कटाइदिन्छ जति चाहिँ हामीले डिस्काउन्ट गरेर लिएका थियौँ। जस्तो मान्नुहोस् 10,000 यदि हामीले बिल एक्सचेन्ज गरेर अथवा बिल डिस्काउन्ट गरेर 10,000 लिएको थियौँ भने पछि त्यो बिल डिसनर हुने बित्तिकै के हुन्छ त भन्दाखेरि हाम्रो खाताबाट माइनस 10,000 गरिदिन्छ। अब यसको जानकारी जबसम्म हामीलाई हुँदैन तबसम्म के हुने भयो, पासबुकले 4,90,000 ब्यालेन्स देखाउने भयो र क्यास बुकले पुरै 5 लाख रुपियाँ ब्यालेन्स देखाउँछ। यसलाई मैले एकचोटि फेरि रिपिट गरेँ है त, त्यो बिल अफ एक्सचेन्जसँग सम्बन्धित कुरा हो। बिल अफ एक्सचेन्जमा जस्तो के हुन्छ त भन्दाखेरि हामीले चाहिँ कुनै बिल लगेर ब्याङ्कमा दियो, अब ब्याङ्कले के गर्छ त्यो बिल बराबरको एमाउन्ट चाहिँ त्यो बिल एक्सचेन्ज गरे बापत हामीलाई चाहिँ एमाउन्ट दिएर पठाउँछ। मैले सपोज गरेँ 10,000 को बिल थियो भनेर, 10,000 चाहिँ हामीले बिल ब्याङ्कलाई दियो, ब्याङ्कले चाहिँ हामीलाई पैसा दिएर पठायो। तर पछि के भयो त्यो बिल चाहिँ डिसनर भयो अथवा इन्भ्यालिड भयो भने त्यस्तो केसमा के गर्छ त भन्दाखेरि ब्याङ्कले हाम्रै खाताबाट ब्यालेन्स घटाइदिन्छ। जस्तो मान्नुहोस् पहिला हाम्रो खातामा 5 लाख रुपियाँ थियो, हामीले 10,000 को बिल डिस्काउन्ट गरेका थियौँ ब्याङ्कमा गएर, अब त्यो बिल चाहिँ डिसनर भयो अथवा त्यो बिलबाट उसले चाहिँ एमाउन्ट रिकभर गर्न सकेन, पेमेन्ट रिसिभ गर्न सकेन भने के गर्छ त अब हाम्रो खाताबाट 10,000 घटाइदिन्छ। अनि त्यतिखेर पासबुकले ब्यालेन्स कति देखाउँछ 4,90,000, तर क्यास बुकमा ब्यालेन्स कति देखिन्छ पुरै 5 लाख देखिरहेको हुन्छ। यो पनि अर्को के हो त भन्दाखेरि क्यास बुक र पासबुकको ब्यालेन्सलाई डिफ्रेन्ट के अरे यो डिसएग्री गराउने अर्को रिजन हो। अनि त्यसै गरी 9 नम्बरमा इरर कमिटेड इन द क्यास बुक एन्ड पासबुक। क्यास बुक अथवा पासबुकमा रेकर्ड राख्ने बेलामा जस्तो 10,000 राख्नुपर्ने ठाउँमा 1 लाख जस्तो मान्नुहोस् 1 लाख रुपियाँ डिपोजिट गरेको तर रेकर्ड राख्दा यहाँ एउटा जिरो बढी राखियो कि 1 लाख रुपियाँ प्लस 1 लाख गर्नुपर्नेमा एउटा जिरो बढी राखियो अथवा एउटा जिरो कम राखियो। त्यसै गरी पासबुकमा 10 लाख लेख्नुपर्ने ठाउँमा 1 लाख लेखियो अथवा 1 लाख लेख्नुपर्ने ठाउँमा 10 लाख लेखियो। यस्तो भएको केसमा पनि के हुन्छ त भन्दाखेरि यिन दुईटाको ब्यालेन्स बराबर हुँदैन। मैले भन्न खोजेको यसले के भनेको छ त भन्दाखेरि इरर कमिटेड इन द क्यास बुक एन्ड पासबुक। क्यास बुक अथवा पासबुकमा कुनै इरर भयो भने हामीले रेकर्ड राख्ने सिलसिलामा हामीले रेकर्ड केमा राख्छौँ क्यास बुकमा, ब्याङ्कले रेकर्ड केमा राख्छ पासबुकमा। हामीले रेकर्ड राख्दा केही मिस्टेक गरियो भने पनि यताको सिधै यो म्याच हुँदैन के अरे। अनि त्यसै गरी ब्याङ्कले रेकर्ड राख्दाखेरि पनि कुनै मिस्टेक गर्यो भने त्यतिखेर हाम्रो ब्यालेन्स त म्याचिङ हुँदैन। यो पनि के हो त भन्दाखेरि एनदर रिजन अफ डिसएग्रिमेन्ट बिट्विन क्यास बुक एन्ड पासबुक ब्यालेन्सेस। अनि त्यसै गरी नम्बर 10 मा छ रङ एमाउन्ट रेकर्डेड इन डेबिट एन्ड क्रेडिट साइड अफ क्यास बुक। क्यास बुकको डेबिट अथवा क्रेडिट साइडमा रङ एमाउन्ट चाहिँ रेकर्ड गरियो। जस्तो एउटा कुरा तपाईँले के बुझ्नुहोस् भन्दाखेरि क्यास बुकको डेबिट साइड भनेको चाहिँ पोजिटिभ साइड हो अथवा क्यास बुकमा डेबिट हुनु भनेको प्लस हो र क्रेडिट हुनु भनेको के हो माइनस हो। तर पासबुकमा फेरि के हुन्छ जस्ट अपोजिट, क्रेडिट हुनु भनेको डेबिट हुनु भनेको माइनस, क्रेडिट हुनु भनेको प्लस। मैले फेरि भने क्यास बुकमा डेबिट गर्नु भनेको प्लस हो, क्रेडिट गर्नु भनेको माइनस हो, ब्यालेन्स घट्नु हो। त्यसै गरी पासबुकमा डेबिट गर्नु भनेको माइनस हो, क्रेडिट गर्नु भनेको चाहिँ प्लस हो। अब जस्तो मान्नुहोस् कुनै एमाउन्ट डेबिट गर्नुपर्ने एमाउन्ट बढी राखियो भने के हुन्छ क्यास बुकले ब्यालेन्स बढी देखाउँछ, अनि क्रेडिट गर्नुपर्ने एमाउन्ट बढी राखियो भने क्यास बुकले ब्यालेन्स कम देखाउँछ। अनि त्यसै गरी यतापट्टि पासबुकमा डेबिट हुने आइटम बढी देखियो भने पासबुकले ब्यालेन्स कम देखाउने भयो, अनि क्रेडिट हुने आइटम चाहिँ बढी देखियो भने के हुन्छ पासबुकले ब्यालेन्स बढी देखाउँछ। मैले यसलाई फेरि एकचोटि रिपिट गरेँ, क्यास बुकमा डेबिट हुने आइटम बढी भयो भने क्यास बुकले ब्यालेन्स बढी देखाउँछ र डेबिट हुने आइटम कम भयो अथवा अन्डरकास्ट भयो भने क्यास बुकले ब्यालेन्स कम देखाउँछ। त्यसै गरी क्यास बुकमा क्रेडिट हुने आइटम बढी भयो भने क्यास बुकले ब्यालेन्स कम देखाउने भयो र क्रेडिट हुने आइटम कम भयो भने त्यतिखेर क्यास बुकले ब्यालेन्स चाहिँ बढी देखाउँछ। अनि त्यसै गरी पासबुकको केसमा डेबिट हुने आइटम बढी राखियो, डेबिट हुने अमाउन्ट चाहिँ बढी भयो, जस्तो 10,000 लेख्नुपर्ने ठाउँमा 1 लाख लेखियो भने त्यतिखेर के हुन्छ पासबुकले ब्यालेन्स कम देखाउने भयो। अनि त्यसै गरी डेबिट हुने आइटम अन्डरकास्ट भयो भने पासबुकले ब्यालेन्स बढी देखाउँछ र सिमिलरली क्रेडिट हुने आइटम बढी लेखियो भने पासबुकले ब्यालेन्स बढी देखाउँछ
र क्रेडिट हुने आइटम कम लेखियो भने पासबुकले ब्यालेन्स कम देखाउँछ। त्यसैले अहिले हामी केमा थियौँ त भन्दाखेरि रङ एमाउन्ट रेकर्डिङ इन द डेबिट अथवा क्रेडिट साइड अफ क्यास बुक भनेर चाहिँ लेखेका थियौँ भन्ने पोइन्ट थियो हाम्रो। क्यास बुक अथवा पासबुकको डेबिट अथवा क्रेडिट साइड मध्ये कुनैमा पनि यदि इरर भयो भने के हुन्छ त भन्दाखेरि क्यास बुक अथवा पासबुकले देखाउने ब्यालेन्समा चाहिँ फरक पर्छ भन्न खोजे हो। र त्यसै गरी नम्बर 11 मा रङ एमाउन्ट रेकर्डिङ इन द डेबिट अथवा क्रेडिट साइड अफ पासबुक। पासबुकको डेबिट अथवा क्रेडिट साइडमा एमाउन्ट चाहिँ रङ लेखियो अथवा ओभरकास्ट भयो अन्डरकास्ट भयो भने त्यतिखेर पनि के हुन्छ त भन्दाखेरि पासबुक अथवा क्यास बुकले देखाउने ब्यालेन्समा फरक पर्छ। मैले यो दुईटा पोइन्टलाई एकैचोटि एक्सप्लेन गरेँ। कसरी त भन्दाखेरि क्यास बुकको डेबिट हुने आइटम बढी राखियो भने ब्यालेन्स बढी देखिन्छ, डेबिट हुने आइटम कम राखियो भने ब्यालेन्स कम देखिन्छ। क्यास बुकको क्रेडिट हुने आइटम बढी राखियो भने ब्यालेन्स कम देखिन्छ, क्रेडिट हुने आइटम कम राखियो भने ब्यालेन्स बढी देखिने भयो, क्रेडिट हुने आइटम बढी राखियो भने ब्यालेन्स कम हुने भयो। अनि त्यसै गरी पासबुकमा डेबिट हुने आइटम बढी राखियो भने ब्यालेन्स कम हुन्छ, डेबिट हुने आइटम कम राखियो भने ब्यालेन्स बढी हुन्छ। अनि त्यसै गरी क्रेडिट हुने आइटम बढी राखियो भने ब्यालेन्स बढी हुन्छ र क्रेडिट हुने आइटम कम राखियो भने ब्यालेन्स कम हुन्छ। यसरी चाहिँ यिनी विभिन्न कारणहरूले गर्दा क्यास बुक र पासबुकको ब्यालेन्समा चाहिँ डिफरेन्स आउँछ अथवा डिसएग्री हुन्छ। अब यसरी डिसएग्रीमेन्ट भयो अथवा ब्यालेन्समा फरक पर्यो भने त्यसलाई कसरी मिलाउने अथवा बैंक रेकन्सिलिएसन स्टेटमेन्टको हिसाब कसरी गर्ने भन्ने कुरा चाहिँ हामी यसपछि गर्छौँ। अब प्रिपरेसन अफ बैंक रेकन्सिलिएसन स्टेटमेन्ट अथवा बैंक रेकन्सिलिएसन स्टेटमेन्ट कसरी तयार गर्ने त भन्दाखेरि हामी 4 तरिकाले बैंक रेकन्सिलिएसन स्टेटमेन्ट तयार गर्न सक्छौँ। एउटा भनेको ब्यालेन्स एज पर क्यास बुकबाट सुरु गर्न सकिन्छ, अर्को भनेको ओभरड्राफ्ट ब्यालेन्स एज पर क्यास बुकबाट सुरु गर्न सक्छौँ, अर्को छ ब्यालेन्स एज पर पासबुक र नेक्स्ट छ ओभरड्राफ्ट ब्यालेन्स एज पर पासबुक गरेर 4वटा ब्यालेन्सबाट हामी बैंक रेकन्सिलिएसन स्टेटमेन्टको हिसाब चाहिँ सुरु गर्न सक्छौँ। एउटा कुरा तपाईँले यहाँ के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि ब्यालेन्स एज पर क्यास बुक भन्नु र डेबिट ब्यालेन्स एज पर क्यास बुक भन्नु चाहिँ एउटै हो। अनि त्यसै गरी ओभरड्राफ्ट ब्यालेन्स एज पर क्यास बुक भन्नु र क्रेडिट ब्यालेन्स एज पर क्यास बुक भन्नु एउटै हो। ब्यालेन्स एज पर पासबुक भन्नु र क्रेडिट ब्यालेन्स एज पर पासबुक भन्नु एउटै हो। र त्यसै गरी ओभरड्राफ्ट ब्यालेन्स एज पर पासबुक भन्नु र डेबिट ब्यालेन्स एज पर पासबुक भन्नु एउटै हो। अब हामीलाई क्वेसनमा दिँदाखेरि जस्तो या त पासबुकको ब्यालेन्स क्यास बुकको ब्यालेन्स दिन्छ या त पासबुकको ब्यालेन्स दिएको हुन्छ। कहिलेकाहीँ दुईटै ब्यालेन्स पनि दिन सक्छ। दुईटै ब्यालेन्स दियो भने एउटाबाट सुरु गर्ने, अर्कोको ब्यालेन्सले जस्तो क्यास बुकको ब्यालेन्स पनि दियो पासबुकको पनि ब्यालेन्स दियो भने त्यस्तो केसमा क्यास बुकको ब्यालेन्सबाट सुरु गरियो भने पासबुकको ब्यालेन्सले जति ब्यालेन्स देखाएको छ त्यति हाम्रो एन्सर आउनु पर्यो र पासबुकको ब्यालेन्सबाट सुरु गरियो भने क्यास बुकको ब्यालेन्स कति देखिएको छ त्यति चाहिँ हाम्रो एन्सर आउनु पर्ने हुन्छ। र तर धेरै जसो के हुन्छ त भन्दाखेरि कहिले क्यास बुकको ब्यालेन्स दिएको हुन्छ क्यास बुकको ब्यालेन्सबाट सुरु गर्ने, कहिले चाहिँ पासबुकको ब्यालेन्स दिएको हुन्छ पासबुकको ब्यालेन्सबाट सुरु गर्ने। क्यास बुकको ब्यालेन्सबाट सुरु गर्दाखेरि पनि दुईवटा कन्डिसन छ। एउटा भनेको ब्यालेन्स एज पर क्यास बुक अथवा डेबिट ब्यालेन्स एज पर क्यास बुक। ब्यालेन्स एज पर क्यास बुक अथवा डेबिट ब्यालेन्स एज पर क्यास बुक भनेको छ भने हामी पोजिटिभ फिगरबाट हिसाब सुरु गर्छौँ अथवा एमाउन्ट चाहिँ सिधै राख्छौँ। जस्तो 10,000 दिएछ भने ब्यालेन्स एज पर क्यास बुक अथवा डेबिट ब्यालेन्स एज पर क्यास बुक भनेर हामी 10,000 नै राख्छौँ। तर त्यसैलाई यदि ओभरड्राफ्ट ब्यालेन्स एज पर क्यास बुक अथवा क्रेडिट ब्यालेन्स एज पर क्यास बुक भन्छ भने त्यतिखेर एमाउन्टलाई हामी ब्राकेटमा राख्छौँ अथवा त्यो चाहिँ नेगेटिभ फिगर हो भनेर चाहिँ हामी बुझ्नुपर्ने हुन्छ। त्यसै गरी ब्यालेन्स एज पर पासबुक भनेको छ अथवा क्रेडिट ब्यालेन्स एज पर पासबुक भनेको छ भने त्यसलाई चाहिँ हामी पोजिटिभ फिगरमा राख्छौँ अथवा ब्राकेटभित्र नराखिकन सिधै चाहिँ राख्छौँ। जस्तो मानौँ 50,000 दियो ब्यालेन्स एज पर पासबुक अथवा क्रेडिट ब्यालेन्स एज पर पासबुक भनेर 50,000 दियो भने हामी हिसाब सुरु गर्दाखेरि ब्यालेन्स एज पर पासबुक भनेर चाहिँ 50,000 सिधै राख्छौँ। तर यदि ओभरड्राफ्ट भन्ने वर्ड आयो अथवा डेबिट ब्यालेन्स एज पर पासबुक भन्यो भने के गर्ने त भन्दाखेरि हिसाब सुरु गर्दा ब्राकेटमा एमाउन्टलाई ब्राकेटभित्र राखेर चाहिँ सुरु गर्छौँ। अब यसरी यो र अर्को कुरा तपाईले यदि ब्यालेन्स एज पर क्यास बुकबाट सुरु गर्नुभयो भने ब्यालेन्स एज पर पासबुकको ब्यालेन्स आउँछ। मैले भन्न खोजेको कुरा बुझ्नुहोस् है। यदि तपाईले क्यास बुकको ब्यालेन्सबाट सुरु गर्नुभयो भने पासबुकको ब्यालेन्स आउँछ र पासबुकको ब्यालेन्सबाट सुरु गर्नुभएको छ भने
क्यास बुकको ब्यालेन्स चाहिँ आउनुपर्ने हुन्छ। अथवा तपाईँले ब्यालेन्स सिट पर क्यास बुकबाट सुरु गर्नुभयो भने या त ब्यालेन्स सिट पर पासबुक आउनु पर्यो या त ओभरड्राफ्ट ब्यालेन्स सिट पर पासबुक आउनु पर्यो। अनि फेरि ब्यालेन्स सिट पर पासबुकबाट सुरु गर्नुभयो भने या त ब्यालेन्स सिट पर क्यास बुक आउनु पर्यो या त ओभरड्राफ्ट ब्यालेन्स सिट पर क्यास बुक आउनु पर्यो। अब आजको यो हाम्रो पाठमा के थियो त भन्दाखेरि सबभन्दा बेसिक कुराहरू ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट बनाउनका लागि आवश्यक पर्ने बेसिक कुराहरू जसको एब्सेन्टिजममा अथवा यो बेसिक कुराहरूको तपाईँलाई ज्ञान भएन भने ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको हिसाब गर्न सकिने अवस्थै हुँदैन। त्यसैले यो पाठमा मैले गर्न खोजेको के त भन्दाखेरि ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भनेको के हो, ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट किन बनाइन्छ, ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टमा के कुराहरू चाहिँ इन्भल्भ हुन्छन्, तिनी दुईटा जस्तो क्यासबुक र पासबुकमा क्यासबुक र पासबुकको ब्यालेन्स फरक पार्ने कुरो कारणहरू के हुन्, रिजनहरू के हुन्, अनि त्यसै गरी ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टलाई कस्तो कस्तो तरिकाबाट चाहिँ सुरु गर्न सकिन्छ भन्ने बारेमा डिस्कस गरियो। यिनी कुराहरूले नै हामी अब यसपछिको पार्टमा ब्याङ्क रिकन्सिलिएसनको हिसाब कसरी गर्ने अथवा हिसाबलाई कसरी चाहिँ हामी कन्टिन्यू गर्न सकिन्छ, जस्तो हिसाबहरू आए पनि हामी कसरी गर्न सक्ने भन्ने कुरा डिटरमाइन गर्ने हुनाले तपाईँ यो पार्ट 1 चाहिँ एकदम इनेभिटेबल एकदम इम्पोर्टेन्ट कुरा छ। यसलाई चाहिँ जतिसक्दो बुझ्ने कोसिस गर्नु होला। अब यसपछिको पार्टमा ब्याङ्क रिकन्सिलिएसनका हिसाबहरू कसरी गर्ने भन्ने बारेमा डिस्कस गर्नेछौँ। थ्याङ्क यू।